Hello everyone, good morning from Kuwait. So this is going to be my first day in Kuwait. म चाहिँ भर्खर उठेको मेरो स्वर पनि क्याप भइरहेको छ. सो या गुड मर्निङ. म चाहिँ कुवेत सेफली रिच गरेँ हिजो है, टाइममै पुगेँ. सो फ्लाइट डिले पनि भएन एन्ड एकदम सेफली आइपुगेँ. मेरो रुम पार्टनर चाहिँ यहाँ हुनुहुन्थ्यो तर ड्युटी जानु भइसक्यो है. म चाहिँ अलिकति हिजो ढिलो सुतेँ, त्यही भएर त्यो टाइम जोन चेन्ज भएर चाहिँ मलाई अलिकति म्यानेज गर्नु, मतलब त्यो म अहिले पनि इन्डियन टाइममा सुतिरहेको छु होइन. त दी चाहिँ जानु सक्नुभयो, दिले अघि चिया पनि दिनुभएको थियो है. सो या दिस इज आवर रुम है. आज चाहिँ म गराउँदैछु तपाईँलाई मेरो रुम टुर, किनकि घरको मान्छेहरू पनि अलिकति टेन्स हुनुहुन्छ नि त, कस्तो जग्गामा पऱ्यो के पऱ्यो भनेर चाहिँ. त्यही भएर चाहिँ आइएम गोइङ टु सो यु माई रुम है. हामीलाई चाहिँ अहिले होटल रुम दिएको छ, एज अकोमोडेसन चाहिँ होटल रुम प्रोभाइड गरेको छ एन्ड इट्स राम्रो छ, राम्रो हामीलाई राम्रो ल्याइदिनु भयो. सो या एकदमै बेयर फेसमा चाहिँ होइन आइएम गोइङ टु डु आवर रुम टुर. सो लेट्स गेट इन्टु द भिडियो. फर्स्ट अफ अल लेट मी सो यु फ्रम द करिडोर है. यो चाहिँ होटल रुम हो एन्ड यो चाहिँ हाम्रो रुम हो. सो यो चाहिँ हो लिभिङ रुम भनौँ न है. एज वेल एज यहाँ चाहिँ टेबल छ, डाइनिङ टेबल. यो चाहिँ अब सोफा छ एन्ड यहाँ मैले भर्खर कार्टुन खोलिरहेको छु, किनकि कार्टुन बाहेक चाहिँ अरू सबै च्यानल चाहिँ एराबिकमा थियो. सो म चाहिँ कार्टुन हेर्दै थिएँ होइन. एन्ड यो चाहिँ छ आउटसाइड भ्यू. यो ऐना चाहिँ बाहिर बेसी डस्ट भएर चाहिँ एकदम मैला मैला रहेछ हो, बट यसरी हेर्नु है, यतिकै हेर्नु. सो यो चाहिँ हो आउटसाइड भ्यू, राम्रो छ, रोडकै छेउमा छ. एन्ड यो चाहिँ हो हाम्रो लिभिङ रुम. यहाँ चाहिँ छ होटलको फोन एन्ड हामीलाई वाइफाई प्रोभाइड गरेको छ. अहिलेसम्म मैले सिम चाहिँ किनेको छुइनँ. एन्ड नेक्स्ट अप इज आवर किचन. यो चाहिँ हो किचन. किचनमा चाहिँ छ हाम्रो यो ग्यास भन्ने यो इलेक्ट्रिकको यो ओभन, अन्तखेरि यो पानी तताउने प्रोभाइड गरेको छ एन्ड भाँडा. एन्ड हियर इज द वासिङ मसिन. एन्ड यो चाहिँ हो हाम्रो फ्रिज, जसमा चाहिँ मैले घरबाट ल्याएको होइन, जति पनि पठाइनु भएको अचारहरू चाहिँ सबै मैले राखिदिएँ. एन्ड यो चाहिँ सुवर्णा डार्लिङले पठाइदिएको रोटी हो है. यो चाहिँ सबै मैले फ्रिजमा हालेर राखिदिएको छु नबिग्रोस् भनेर. एन्ड नेक्स्ट अप इज आवर रुम. रुममा जाउँ है. यो चाहिँ डबल बेड रुम छ. यो चाहिँ याङ्किदी सुत्नुहुँदैछ, यहाँ चाहिँ म सुत्छु. यो चाहिँ मैले मिलाएको छुइनँ, अलिक सिधै उठेको होइन. लेट्स मी ओपन द कर्टन्स. सो यहाँबाट पनि त्यही भ्यू देख्छ, अघि तपाईँले लिभिङ रुमबाट जुन चाहिँ देख्नुभयो. सो दिस इज आवर बेडरुम, जो चाहिँ कोजी छ, राम्रो लाग्यो मलाई चाहिँ है. सो म चाहिँ यहाँ सुतेँ, आरामको निन्द पाएँ. एन्ड यहाँ पनि एउटा टिभी छ. यहाँ मैले मेरो टावल राखेको छु एन्ड मैले अनप्याकिङ गरेको छुइनँ. अनप्याकिङ चाहिँ म एकछिनमा गर्छु है. सो यो चाहिँ भयो रुम एन्ड यहाँ चाहिँ म छु. हाई. सो नेक्स्ट अप इज यो चाहिँ वार्डरोब हो. यहाँ चाहिँ याङ्किदीले अलरेडी सेट गर्नुभएको छ याङ्किदीको सामान. यहाँ चाहिँ जुत्ता छ है, मैले चाहिँ खोलेको छुइनँ, मैले चाहिँ हिजो यो लुगामा चाहिँ फ्याँकिदिइराखिदिएको छु हिजोको. एन्ड यहाँ चाहिँ छ हाम्रो मोस्ट इम्पोर्टेन्ट बाथरुम. सो दिस इज द बाथरुम है. यहाँ चाहिँ हामीले हाम्रो फेस वास चाहिँ राखिदिउँ. यहाँ चाहिँ छ सावर. सावर चाहिँ मजाको रहेछ, बट यहाँ चाहिँ हामीलाई बाल्टीको जरुरत पर्छ, किनकि टाउकोहरू नहुनु चाहिँ दिदीलाई भन्दै थियो अलिक अप्ठ्यारो पऱ्यो भनेर. सो दिस इज आवर वासरुम. एन्ड हिजो मलाई आउनु बित्तिकै चाहिँ कम्पनीले प्रोभाइड गरेको थियो युटेन्सिल्स. यो चाहिँ मेरो लागि भाडा, मलाई चाहिने भाडा होइन, दिनुभएको छ. मैले यहाँबाट प्लेटहरू चाहिँ निकालेँ. सो यो सबै भाडा चाहिँ कम्पनीले दिएको चाहिने चिजहरू. मलाई त उयो जस्तो लाग्यो त, पहिला आउँथ्यो नि हटेक माल भन्ने. यो चाहिँ भात पकाउने डेक्ची हो, दिले हिजो मलाई यसमै खाना बनाउनु भएको थियो. अन्त यहाँ रहेछ छुरी एन्ड स्पुनहरू रहेछ है. त्यो चाहिने सामान चाहिँ सबै दिएको रहेछ. यो चाहिँ के हो? सोरुम रहेछ. यो चाहिँ भाडा हो, यो सबै कम्पनी प्रोभाइडेड हो. एन्ड नेक्स्ट अप इज यो चाहिँ मलाई खानेकुरा सबै कम्पनीले दिएको है. यसमा पानी पनि थियो, पानी चाहिँ मैले हिजो निकालेर खाएँ पनि. सो यो ब्रेड दिएको छ एन्ड यो छ तपाईँको किडनी बिन्स. यो अनप्याकिङ गरिदिनु पऱ्यो है. एन्ड यो दुध
आई थिङ्क अरू कम्पनीले चाहिँ यस्तो प्रोभाइड गर्दैन भन्दै थियो सुभाङहरू कम्पनीमा चाहिँ पहिला आउँदा देख्थेन उनीहरू चाहिँ खानै देख्थ्यो अरे सो हामीलाई चाहिने चिजहरू देख्छ यो चाहिँ हो लबन के भन्ने यहाँ छ टमेटो प्युरे हल्दी चिल्ली पेस्ट चिल्ली पाउडर एन्ड यो नुडल्स रहेछ इन्स्टेन्ट नुडल दुईवटा कुकिङ ओइल यहाँ छ लिप्टन टी रहेछ है चिया खानुको लागि यति बेसी चिनी रहेछ यो चाहिँ चिनी प्योर क्वालिटी सुगर क्वालिटी नम्बर 1 अरे यो चाहिँ एन्ड यहाँ चाहिँ देख्छ चामल एकजना ठिकै हुन्छ चामल चाहिँ एक दिनको लागि है एन्ड यो चाहिँ छ मटर पी बिन्स भनौँ न यहाँ चाहिँ इभापोरेटेड मिल्क यो चाहिँ उयो होला यो चाहिँ छ ग्रिन बिन्सहरू रहेछ नेक्स्ट अप इज ज्याम यो चाहिँ अहिले म खानु पऱ्यो दिदीले मलाई अघि चिया त दिनुभएको थियो होइन सो म अहिले ज्याम र ब्रेड चाहिँ खानु पऱ्यो यो चाहिँ सल्टको बट्टा दामी रहेछ आई लाइक द बट्टा ढुक्कै हुन्छ नि यहाँबाट निकाल्नु खोल्नु होइन सल्टको बट्टा एन्ड यो चाहिँ छ सार्डिन्स चाहिँ माछाहरू यो चाहिँ मलाई मन पर्दैन है दिदीले भन्नुहुन्छ टुना हालिदिन्छ भनेर यही हो टुना यस्तोहरू चाहिँ म खाँदिनँ होइन किन मलाई मन पर्दैन यो चाहिँ सुभाङलाई दिन्छु एन्ड लास्ट बट नट द लिस्ट अन्डा सो यो सबै सामान चाहिँ मलाई कम्पनीले दिएको है यसमा चाहिँ मेरो प्लेट पनि छ अन्तखेरि एउटा ग्लास चाहिँ त्यो चाहिँ मैले हिजो निकालेँ खाना खाँदाखेरि अन्तखेरि यहाँबाट चाहिँ मैले पानी निकालेँ सो यति चाहिँ हामीलाई लाइक यो 1-2 दिनको लागि जबसम्म हामीलाई कम्पनीले अलाउन्स दिँदैन है त्यो टाइमको लागि चाहिँ हामीलाई यसरी खानाहरू प्रोभाइड पनि गरेको रहेछ सो म खाना बनाएर सकौँ होइन भात खान सक्छु इन्स्टेन्ट नुडल एन्ड यो ब्रेकफास्ट लन्च डिनर टाइपले यति चाहिँ सबै कम्पनीले प्रोभाइड गरेको विथ द युटेन्सिल्स है अन्त यहाँ चाहिने सामानहरू टिस्यु पेपरहरू भयो है सबै प्रोभाइड गरेको छ जस्तै अब यहाँ हामीलाई चाहिन्छ त लुगा धुनु चाहिन्छ एन्ड साबुनहरू पनि देख्छ यो त होटलकै होला बट यहाँ साबुन जाली चाहिँ थिएन अरे दिदीले मलाई के अरे स्क्रबर लिएर आउनु भन्नुभएको थियो है सो त्यो चाहिँ मलाई सुभाङले ल्याइदिन्छ किनकि अहिले सुभाङ मलाई भेट्न आउँदैछ एन्ड यो चाहिँ अब मुस्लिम कन्ट्री हो होइन सो यहाँ चाहिँ मैले चाहिँ एउटा देखेँ यो चाहिँ हो सेक्रेट बुक आई थिङ्क दिस इज अ कुरान है म चाहिँ यस्तो मुख पनि नधुइदियो छुदिनँ हो एन्ड यो चाहिँ नमाज पढ्नुको लागि होला यो यस्तो कपडा राखेर नमाज पढ्छ नि त्यो भएर यो कपडा एज वेल एज अ कुरान पनि रहेछ यहाँ सो दिस इज माई अकोमोडेसन फर लाइक 3 मन्थ्सहरूको लागि चाहिँ यो प्रोभाइड गरेको होला है एन्ड आइ एम सेयरिङ रुम विथ यहाँ दी सी इज अ भेरी गुड पर्सन एज अ सिस्टर होइन मलाई चाहिँ जो अब हुन्छ नि त हुन त हामी जस्तो पर्सनली जान्दिनँ जबदेखि हामीले त्यो मतलब उसमा चिनेको मेडिकलमा तबदेखि मात्रै चिनेको बट स्टिल सी कुक्ड फर मी सो थ्याङ्क यू सो मच याङ्की दी है बनाइदिनु भयो दिदी त ड्युटी पनि जानुभयो दिदीको यो 2nd डे हो आज ट्रेनिङमै चल्दैछ है सो अब चाहिँ म गर्छु मेरो अनप्याकिङ सामानहरू होइन गरेको छुइनँ किनकि हिजो आएर मैले यो लुगा निकालेँ ब्रस निकालेँ अनि म सुतिहालेँ सो अब चाहिँ लेट्स डु द अनप्याकिङ गरेर आधी सामान चाहिँ निकालिदिन्छु मेरो अहिलेभरिको कमाइ जिन्दगीभरको भनौँ न यो चाहिँ मेन डकुमेन्ट्सहरू चाहिँ म यहाँ क्याबिनेटमा राखिदिन्छु है यो चाहिँ चाहिन्छ अरू चाहिँ यताउता सो आइ एम किपिङ दिस हियर एन्ड यहाँ चाहिँ मैले हिजो वेट टिस्युहरू अन्त मलाई यो ओइन्टमेन्ट्सहरू निकालेको छु अन्त मैले यहाँ सबै मेरो त्यो स्किन केयर भनौँ न त्यो 1-2वटा छ त्योहरू सबै यहाँ हालिसकेको छु मैले निकालिसकेको छु मेरो ट्विन टावल यहाँ चाहिँ छ मेरो मोस्ट इम्पोर्टेन्ट लुगा जो चाहिँ बेसी छैन लाइक इट्स ओन्ली 6 kgs सो यो 6 kg को लुगा यसमा चाहिँ लुगा मात्रै छ बेसी है एन्ड यो चाहिँ छ ट्रली जो चाहिँ हिजो मेरो झन्डै भत्किएको थियो किनकि यहाँ होटलको मान्छेले तानेर ल्याउँदाखेरि भाङ्गो पारिदिएको थियो नि त सो लेट्स अनप्याक दिस टुगेदर भन्नु क्या मेरो भिडियोहरू चाहिँ अलिक यताउता हुन्छ होला किनकि आइ एम डुइङ दिस अलोन है फर्स्टमा चाहिँ यो चाहिँ मैले आधी खोलिसकेको छु किनकि मैले अचार चाहिँ निकाल्दै तेलहरू चुन्छ भनेर होइन त्यही भएर चाहिँ यहाँ अलिअलि बिग्रेको छ यसमा चाहिँ छ मेरो ज्याकेट यो चाहिँ हो शुभमलाई पठाइदिएको सुवर्णाले उसको डार्लिङले पठाइदिएको होइन यो चाहिँ उसको ज्याकेट छ यो पनि शुभमकै हो माइलोले पठाइदिएको यहाँ चाहिँ छ मेरो ट्र्याक्स हेर्नुहोस् यस्तरी ल्याउनुपर्छ सामान चाहिँ
वाइ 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 चाहिँ सुबाङले मलाई भनेको थियो 12वटा जस्तो ल्याइदिनु नेपालको वाइ वाइ। सो मैले चाहिँ एकदम नेपालको वाइ वाइ लिएर आएको छु, तर यो चाहिँ अलरेडी क्रस्ड भइसक्यो होइन, किनकि मैले पुरा सामान हालेको थिएँ। सो अचारहरू निकालेको थिएँ होइन। सो यहाँ चाहिँ मेरो 1-2वटा लुगा छ, बेसी छैन। यो मेकअप बक्समा चाहिँ दबाईदेखि लिएर सबै कुरो छ यहाँभित्र। मेरो सामानहरू यहाँ चाहिँ अलि जुत्ता छ। यो पर्फ्युममा के भइसक्यो। यहाँ चाहिँ मैले भुजा ल्याएर राख्छु छु। यहाँ मेरो ड्युटीको लागि जुत्ता छ है, यो पनि जुत्तै हो। यो जुत्ता यो चाहिँ म बिस्तारै बिस्तारै थन्काउँछु, मिलाउँछु। यहाँ चाहिँ छ मेरो पेन पेपरहरू, तितौडाहरू पनि लिएर राख्छु छु मैले चाहिँ हो। यो मेरो बेगिजहरू, आई लभ रिडिङ बुक्स। सो मैले चाहिँ 4टा बुक चाहिँ लास्ट मिनटमा अर्डर गरेको थिएँ है फ्रम बुक प्यालेस। बुक प्यालेस इज वान अफ माई फेभरेट बुक स्टोर है, अनलाइन बुक स्टोर। उनीहरू चाहिँ एकदम टाइममा डेलिभरी गर्छ एन्ड लभ देम एन्ड पुरा अफरहरू दिन्छ। मैले त्यहाँबाट किनेको लाइक मैले लास्ट इयर होइन, लकडाउनमा मैले यहाँ यो बुक स्टोरबाट, यो बुक प्यालेसबाट बुक मगाएर मैले कतिवटा पढेँ है। सो यो चाहिँ मेरो जान्छ, यहाँ दिदीले भेट्दा पनि मिलाएर जानुपर्छ। यहाँ चाहिँ राखिदिन्छु बुक्स। लुगाहरू चाहिँ मैले सजाइसकेँ। अब चाहिँ मेरो जुत्ताहरू छ, अन्त ब्याग्सहरू राख्नुपर्छ है, मेरो ट्रलीहरू मिलाउनुपर्छ। सो त्यो गरिसकेर चाहिँ आल कन्टिन्यू है, किनकि त्यो चाहिँ मेरो यहाँ लथालिङ्गै भइरहेको छ, यस्तो मेसअप भइरहेको छ। त्यही भएर चाहिँ म हल्का यो गरेर ब्रस गरेर आउँछु। आल कन्टिन्यू देन। मैले सबै सर्ट आउट गरिसकेँ एन्ड म अलिक फ्रेसन अप पनि भयो है। सो यहाँ अब चाहिँ हेर्नुहोस्, रुम सिनिकै पारिदिएँ, सबै कुरो सेटल गरिदिएँ होइन। यहाँ मेकअप बक्स राखिदिएँ एन्ड यहाँ चाहिँ मेरो 1-2वटा स्किन केयर ला झऱ्यो, कस्तो मलाई मिलाएको थिएँ। यो रहेछ नि त। अन्त यो चाहिँ टक्क मैले मिलाइदिएँ होइन, चाहिने चिजहरू डरारा यो भयो। एन्ड दिदीलाई पनि अलिक स्पेस दिनुपर्छ है। यो त अघि देखाएको थिएँ, यो सामानहरू मैले मिलाएँ एन्ड यहाँ जुत्ताहरू पनि खादिदिएँ है जबरजस्ती। एन्ड अघि चाहिँ खानेको सामानहरू थियो, त्यो हटाएँ। यो चाहिँ सुबाङ र शुभमको सामान छ, घरबाट पठाइदिएको है, यो राखिदिएँ। एन्ड यहाँ चाहिँ प्लास्टिकहरू चाहिँ मैले चाहिँ यो अचारहरू पठाइदिनुपर्छ, किनकि यसबाट पुरा तेल निस्केको रहेछ है। सो यो हाल्न राखेको। एन्ड यहाँ पनि मैले मजाले सर्ट आउट गरेँ यो सामानहरू, यहाँ मलाई दिएको सामानहरू, एग्स होइन, सबै सेटल गरिदिएँ। एन्ड मलाई कम्पनीबाट दिएको भाडा पनि सबै धोइदिएँ, किनकि अब धोएर खानु पऱ्यो भनेर होइन। सो अहिले चाहिँ मैले चिटिक्क पारेँ, सफा पारिराख्छु हो। मेरो ब्रेकफास्ट चाहिँ बनाइसकेँ मैले, बनाउँदा केही बनाइनँ, चिया चाहिँ बनाएँ। सो यहाँ चिया छ, कप चाहिँ छैन, सो ग्लासमा। अन्त मैले ब्रेड गरम गरेँ एन्ड यो सेलरोटी चाहिँ सुबर्णाले पठाइदिएको है। अनि यहाँ चाहिँ छ स्ट्रबेरी ज्याम। मलाई ज्याम चाहिँ त्यस्तो मन पर्दैन, बट आज चाहिँ म खान्छु किनकि आई हेभ नो अप्सन्स। त्यही भएर चाहिँ आज हल्का चाहिँ खाइदिन्छु हो। गुले चिज बेसी मन पर्दैन, तर आज चाहिँ खाइदिएको। यसमा चाहिँ चिनी छैन, मैले अलिकति मैले चिनी हालेको थिएँ होइन। सो लागेन रहेछ अनि ठिकै छ, मलाई गुलियो मन पर्दैन। अझै सेलरोटी खान्छु। मम्मी कम्ती चिनी हालेर बनाएको रहेछ, किनकि मलाई गुलियो मन पर्दैन। सो एकदम चिनीको प्रपोर्सन एकदम करेक्ट होइन, क्रन्ची पनि बेसी छैन।
दामी हुन्छ सुपर्णा एन्ड आन्टी जो सक्नुभयो आन्टी अङ्कल एन्ड सिमरन सबैले थ्याङ्क यू सेलरोटी खान्छु